तपाईं सचेत नेपाली जनता नागरिक बन्ने कि अब पुच्छर लाएर पार्टीको झोले भन्ने एक लिटर पेट्रोलमा बिकेर सडक बन्द गर्ने कि हामी जस्तो नेपाली स्वतन्त्र नागरिकको हैसियतले सदैव गरिब जनताको निमित्त अब सडक खुला गर्ने यो नेपाली जनताको हातमा छ। म आम नेपाली जनताहरू अब नेपाल खुला छ र अब नेपालीहरू जागिसके नेपाली जनता जनता भेडा जुन भनेको थिए गणेशमानले अब नागरिक भइसके अब तिमीहरूको दाल गल्ने बालामा छैन। सडकमा सदनमा सत्तामा गद्दारहरू छन् ती तमाम गद्दारहरूलाई अब दलगत राजनीतिबाट पाखा लगाएर नेपालीहरूले अब यो देश चलाउँछन् भन्ने चलाउनु पर्छ भन्ने आह्वानसहित हामी आएका छौँ। नेपाल बन्द छैन, नेपाल खुला छ। अबको आवाज म मेरो आदरणीय दाईलाई भन्न चाहन्छु, केही प्रश्न गर्नुहोस् कृपया। यो अभियानको बारेमा थोरै जानकारी दिनुहोस् न। होइन, यो जस्तो अहिले जुन समूहले बन्द गर्यो, जस्तो बन्दकर्ताहरू मध्येमा जस्तो प्रचण्ड माधव नेपाल हो नि त, तपाईँहरूले स्मरण गर्नुहोला केही समय अगाडि बन्द सधैँको लागि बन्द गरौँ भन्ने कुरा त उहाँहरूले चाहिँ नि तपाईँको जङ्गलको हामीलाई 17,000 बलिदानले पुगेन, नेपाली जनताहरूलाई फेरि भेडा बनाउँदैछन्। हामी सचेत रहन आग्रह गर्न चाहन्छु, म विशेष त नेपाली जनताहरूलाई भन्न चाहन्छु कि तपाईँ अब भेडा बन्ने कि नेपाली जनता बन्ने, तपाईँ सचेत नेपाली जनता नागरिक बन्ने कि अब पुच्छर लाएर पार्टीको झोले बन्ने, एक लिटर पेट्रोलमा बिकेर सडक बन्द गर्ने कि हामी जस्तो नेपाली स्वतन्त्र नागरिकको हैसियतले सदैव गरिब जनताको निमित्त अब सडक खुला गर्ने यो नेपाली जनताको हातमा छ। म आम नेपाली जनताहरूलाई भन्न चाहन्छु, सदैव सडक खुल्ला रहनुपर्छ, सदैव गरिब जनताहरूले आज हेर्नुहोस् बन्दको मारले कोसौँ टाढादेखि हिँडेर आज आफ्नो गरिब आफ्नो छोराछोरी पाल्नको निमित्त पैदल यात्रा गरेर एक छाक भात खानको निमित्त राति आफू कसरी खाने बच्चालाई कसरी खुवाउनको निमित्त मजदुर ज्याला गरेर आज यसरी हिँडेर पनि आफ्नो पेट पाल्न बाध्य भएका छन्। तर सरकारमा रहेका पनि केही वास्ता छैन, तर यो सडकमा रहेर पनि पुष्पकमल दाहालले के गरिब जनताहरूको लागि आज के दिए त? 17,000 बलिदानको कुरा गर्नुहुन्छ उहाँ, आज के दिए? तपाईँ सरकारमा रहे पनि नेपाली जनतालाई के दिनुभयो? के तपाईँले गरिब जनताहरू एउटा सिटामोल नपाएर एउटा जाडा पखाला लाएर एउटा औषधि खान नपाएर गरिब जनताहरू त्यो सुदूरपश्चिममा रहेका नेपाली जनताहरू मर्न बाध्य भए, तैले तपाईँले त्यो संसदमा छिरेर गरिब जनताको निमित्त तपाईँले आवाज उठाउनु भयो? उठाउनु भएन। मात्र पेट कसरी पाल्ने, मात्र परिवारलाई कसरी समृद्धि बनाउने, परिवारलाई कसरी अगाडि बढाउने मात्र तपाईँले उद्घोष गर्नुभयो, तर जनताको निमित्त तपाईँले गर्नु भएन। सर्वहाराको निमित्त बन्दुक उठाउनु भयो, आज सर्वहाराले के पाए? त्यो लडाकुले के पाए? अझै पनि गोलीमा खुट्टामा गोली छातीमा छराको गोली बोकेर हिँड्न बाध्य रहेका छन् ती लडाकुहरू। त्यो लडाकुले के पाए त भनेर आज आम नेपाली जनताहरूको हाम्रो प्रश्न रहेको छ। तसर्थ म फेरि भन्न चाहन्छु, यदि तपाईँको दुस्साहस रातिको मात्र होइन बिहानको होइन, यदि तपाईँको दम छ भने यही टेलिभिजन मार्फत म भन्न चाहन्छु, आउनुहोस् माइती घर मण्डलामा बहस पनि गरौँ, झगडा पनि गरौँ, लहरौँ तपाईँको तागत कतिको रहेछ हामी हेर्न बाध्य छौँ। एकजना भए पनि बिरगोरखालीको सन्तान हो हामी, हामी अगाडि बढेर डटेर हो, हामी डटेर सामना गर्नको निमित्त हामी अगाडि बढेका छौँ। हामी कायरताले यो नेपाली जनताले आज पुच्छर लुगाएर हिँडेका छौँ, तर हामी एउटा सचेत नागरिक हो, जनताहरू आज भेडा भएका छन्, हामीले देखेका छौँ। आज कसको सूर्यको चिन्हको जनताको आज त्यही ऱ्यालीमा पुगेका छन्, आज माधव पक्षले बोलाए त्यही पक्षमा पुगेका छौँ। अब पेट्रोलमा बिक्ने कि मासुभातमा बिक्ने अब तपाईँहरूको कुरा रहेको छ। देश समृद्धि विकास बनाउने कि देशलाई फेरि दलदलमा बनाएर राजनीतिको बागडोर सम्हाल्नको निमित्त फेरि प्रचण्डलाई अगाडि बढाउने, फेरि यही नेताहरूलाई अगाडि बढाउने हो? अब हामीले छान्ने बेला भइसकेको छ, आउनुहोस् अब जनताको खोजीमा छ। चलाउने हिम्मत छ भने आऊ, हामी यही उभिएका छौँ, तिमीलाई च्यालेन्ज दिन तयार छौँ। र म सरकारलाई पनि भन्न चाहन्छु, तपाईँ गृहमन्त्रीज्यूलाई पनि म आह्वान गर्न चाहन्छु, यदि तपाईँले नेपाल खुल्ला गर्न सक्नुहुन्न भने तपाईँको सैनिकले बोकेको हात हतियार, नेपाल गोर्खा सैनिकले बोकेको हात हतियार हामीलाई दिनुहोस्। हामी वीर गोर्खालीका सन्तान हो, वीर गोर्खालीका सन्तान यो इतिहास रचेको सन्तान हो। हामी बडमहाराज दिरा सरकार पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, त्यो मुलुक कता
कदापि बिरगोरखाली पछाडि हट्ने बिरगोरखालीको सन्तान होइनौँ हामी। हामी डराएर यो आतंककारीसित डराएर हामी कुलेलाम ठोक्ने सन्तान होइनौँ। हामी पत्रकारमा उत्रेका छौँ। सैनिकलाई म आह्वान गर्न चाहन्छु, हरेक सुरक्षा निकायलाई म आह्वान गर्न चाहन्छु, यदि तपाईँले नेपाली जनतालाई सुरक्षा दिन सक्नुहुन्न भने दिनुहोस्। हरेक नेपाली जनताले काँधमा तपाईँको बन्दुक फिरेर यस्ता आतंककारीहरूलाई हामी यो देशबाट लखाटेर, हामी नेपालबाट लखाटेर हामी समृद्ध विकास निर्माण नेपाल बनाउन चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीले म के आग्रह गर्न चाहन्छु भने, हिजो हामीले देख्यौँ तपाईँलाई यस सरकारमा रहिराख्दाखेरि, हेर्नुहोस् यो कम्युनिस्ट सरकार दुई पक्ष नै मिल्दाखेरि त्यो बेलामा न त व्हाइट बडीको काण्डको कुरा आयो, न त्यहाँ सुन काण्डको कुरा आयो, न निर्मला पन्थको काण्डको कुरा आयो, न भ्रष्टाचारको कुरा आयो। तर सरकार फ्याक्सन आफ्नो बागडोर सम्हाल्न नपाएर प्रचण्ड आज सडकमा रहँदाखेरि, आज प्रचण्डका केही मतियारहरू, म भन्न चाहन्छु सरकारमा जो सुक्दा रहे तापनि हिजो सरकारमा रहेर ती युवा सङ्घले किन बोल्न सकेन, त्यतिखेर किन भन्न सकेन यो सरकारले गलत गरिरहेको छ, यो सरकारले निर्मला पन्थको न्याय दिएन, यो सरकारले व्हाइट बडी काण्डको खोज तलाश गर्न सकेन, यो सरकारले हिजो विभिन्न भ्रष्टाचारको खोज तलाश गर्न सकेन भने माइतीघर मण्डलमा आएर बहस गर्नुहोस् होइन त दाइ। यदि तागत छ भने हामीसँग कुनै पनि किसिमको युद्ध लड्नुहोस्। हामी नेपालको मुटु माइतीघरमा केही समूह केही युवाहरू आएर तपाईँहरूलाई चुनौती दिएको छौँ। बन्द के को लागि हाम्रो प्रश्न छ र नेपाल खुल्ला छ भने हाम्रो आह्वान हो। तागत छ भने रोकेर देखाउनुहोस्। अब नेपाल खुल्ला छ र अब नेपालीहरू जागिसके, नेपाली जनता जनता भेडा जुन भनेको थिए गणेशमानले, अब नागरिक भइसके, अब तिमीहरूको दाल गल्ने बालामा छैन। सडकमा सदनमा संस्थामा गद्दारहरू छन्, ती तमाम गद्दारहरूलाई अब दलगत राजनीतिबाट पाखा लगाएर नेपालीहरूले अब यो देश चलाउँछन् भन्ने चलाउनु पर्छ भन्ने आह्वानसहित हामी आएका छौँ। नेपाल बन्द छैन, नेपाल खुला छ। अबको आवाज म मेरो आदरणीय दाईलाई भन्न चाहन्छु, केही प्रश्न गर्नुहोस् कृपया कृपया। यो अभियानको बारेमा थोरै जानकारी दिनुहोस् न। होइन, यो जस्तो अहिले जुन समूहले बन्द गर्यो, जस्तो बन्दकर्ताहरू मध्येमा जस्तो प्रचण्ड माधव नेपाल हो नि त, तपाईँहरूले स्मरण गर्नु होला केही समय अगाडि बन्द सधैँको लागि बन्द गरौँ भन्ने कुरा त उहाँहरूले चाहिँ नि आफै अभिव्यक्ति दिनुभएको छ नि त। आफ्ना अभिव्यक्तिका विरुद्ध उहाँहरूले किन यो कुकर्म गर्नु? उहाँहरूले पो हिजो चाहिँ नि तपाईँको 63 ब्याङ्क लुट्नु भएको थियो, सत्तामा पटक पटक बसेर चाहिँ नि मुलुक लुट्ने जनता जसले काम गर्नुभयो उहाँहरूलाई चाहिँ केही कुरोको समस्या छैन। तर आम सर्वसाधारण नेपाली जनताको अवस्था के छ त्यसलाई मध्यनजर गर्नुपर्ने ठाउँमा जो आफूले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, यो के पारा हो, यो के को तमासा हो यो चाहिँ? यसका विरुद्धमा दाई आइदिनु पर्यो। बन्द चाहिँ अब सधैँका लागि बन्द गर्नुपर्छ, खुल्ला छ नेपाल भन्ने एउटा सन्देश दिनको निमित्त। कृपया, यो दाईको धेरै ठुलो बडपन हो, यो सुरुवात मैले गरेको होला, तर दाईहरूको आगमन बिना यो कार्यक्रम सफल हुन्थेन। र तपाईँहरू तमाम पत्रकार मित्रहरू जति पनि वरपर रहेर कम्तीमा हाम्रो कार्यक्रमलाई नजिकबाट हेरिदिनु भएका सुरक्षाकर्मी साथीहरू आम नेपाली मनहरूलाई हार्दिक धन्यवाद दिँदै, नेपाल खुल्ला छ, हाम्रो चुनौती हो प्रचण्ड नेपालका कुनै पनि नेताहरूलाई वा उनीहरूका भिजिलान्ते कार्यकर्ताहरूलाई तागत छ भने माइती घरमा मण्डलमा आएर हामीसँग लडाइँ लड, त्यो वैचारिक लडाइँ होस् कि त्यो युद्ध होस्, कुनै पनि लडाइँमा हामी तपाईँहरूसँग प्रतिकार गर्न तयार छौँ, तपाईँहरूसँग हामी च्यालेन्ज गर्न तयार छौँ, होइन त दाइ? अब अब आवाज नगेन्द्र देउराजीलाई पनि कृपया यो बारेमा एकचोटि भनिदिनु होला। वास्तवमा हामीले हिजो कोभिडको मार पनि खेप्यौँ नेपाली जनताहरूले, आज गएर तपाईँको बन्दको मार खेप्दै गर्दाखेरि हामीलाई निश्चय के लाग्छ भने, नेपाली जनताहरूले जुन किसिमको मूल्याङ्कन गरेर भोटको आधारमा राजनीतिको हामीले पृष्ठभूमिबाट आज राजनीतिलाई उचाइमा पुऱ्यायौँ, आज गरिब जनताको सर्वहाराको नेतृत्व गरेर जुन किसिमले आज कम्युनिस्टलाई द्वितीय सरकार पनि प्रदान गर्यो नेपाली जनताले आज देखिसक्नुभयो, कुन गरिब जनताको निमित्त हो कि आफ्नो पदको निमित्त हो। म भन्न चाहन्छु आम नेपाली जनताले यस टेलिभिजन मार्फत हेरिरहनु भएको छ होला, आज यो बन्द के नेपाली जनताहरू गरिब जनताले त्यो कर्णाली प्रदेशमा रहेका जनताहरूले एउटा सिटाबल नपाएर मर्नुपर्ने बाध्यता रहेको को कारणले गर्दाखेरि आज यो बन्द गरिएको हो त्यो पनि होइन। आज नेपाली जनताहरूले एक छाक खान नपाएर भोक भोकै मरेरखेरि पनि त्यो कारणले यो राजनीतिक पार्टीले बन्द गरेको सरकार विरुद्ध त्यो पनि होइन। यो बन्द आफ्नो राजनीतिक बागडोर कसले सम्हाल्ने? हिजो 17,000 भन्दा बढी मान्छे मार्ने मराउने काम पुष्प कमल दाहालले हिजो
त्यो सडक त्यो जङ्गलमा बसेर गरे भने आज दिन दहाडे यो सडकमा बन्द गरेर आज लाखौँ नेपाली जनताहरू मार्ने कोसिस गरेका छौँ। त्यसको निमित्त आज नेपाली जनताहरूलाई हामी सचेत गराउनको निमित्त हामी सडकमा उत्रेका छौँ। सधैँ नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ, नेपाल बन्द सधैँका लागि अब खुल्ला रहने किसिमले हामीले आन्दोलनको मुभमेन्ट अगाडि उठाएका छौँ, ताकि नेपालमा रहेर आज हेर्नुहोस् यो बन्दको कारणले गर्दाखेरि सकेनन् राति राति नै बिहानै एउटा गरिब जनताले चलाएको ट्याक्सी बङ्गोबुमा जलाउने काम गर्यो। यदि तिम्रो हिम्मत छ भने प्रचण्ड माधव नेपाल लगायत कम्युनिस्ट पार्टीलाई म च्यालेन्ज दिन सक्छु, आऊ यो सडकमा माइती घरमण्डलामा यो गरिब जनताले चलाएको ट्याक्सी तिम्रो जलाउने हिम्मत छ भने आऊ, हामी यहीँ उभिएका छौँ, तिमीलाई च्यालेन्ज दिन तयार छौँ। र म सरकारलाई पनि भन्न चाहन्छु, तपाईँ गृहमन्त्रीज्यूलाई पनि म आह्वान गर्न चाहन्छु, यदि तपाईँले नेपाल खुल्ला गर्न सक्नुहुन्न भने तपाईँको सैनिकले बोकेको हात हतियार, नेपाल गोर्खा सैनिकले बोकेको हात हतियार हामीलाई दिनुहोस्। हामी वीर गोर्खालीका सन्तान हो, वीर गोर्खालीका सन्तान यो इतिहास रचेको सन्तान हो, हामी बडमारा दिरा सरकार पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो, त्यो मुलुक कदापि वीर गोर्खाली पछाडि हट्ने वीर गोर्खालीको सन्तान होइनौँ हामी। हामी डराएर यो आतङ्ककारीसित डराएर हामी कुलेलाम ठोक्ने सन्तान होइनौँ, हामी प्रतिकारमा उत्रेका छौँ। सैनिकलाई म आह्वान गर्न चाहन्छु, हरेक सुरक्षा निकायलाई म आह्वान गर्न चाहन्छु, यदि तपाईँले नेपाली जनताहरूलाई सुरक्षा दिन सक्नुहुन्न भने दिनुहोस्, हरेक नेपाली जनताले काँधमा तपाईँको बन्दुक फिरेर यस्ता आतङ्ककारीहरूलाई हामी यो देशबाट लखाटेर हामी नेपालबाट लखाटेर हामी समृद्ध विकास निर्माण नेपाल बनाउन चाहन्छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीले म के आग्रह गर्न चाहन्छु भने हिजो हामीले देख्यौँ तपाईँलाई यस सरकारमा रहिरहँदाखेरि हेर्नुहोस् यो कम्युनिस्ट सरकार दुई पक्ष नै मिल्दाखेरि त्यो बेलामा न त व्हाइट बडीको काण्डको कुरा आयो, न त्यहाँ सुन काण्डको कुरा आयो, न निर्मला पन्थको काण्डको कुरा आयो, न भ्रष्टाचारको कुरा आयो, तर सरकार फ्याक्सन आफ्नो बागडोर सम्हाल्न नपाएर प्रचण्ड आज सडकमा रहँदाखेरि आज प्रचण्डका केही मतियारहरू म भन्न चाहन्छु सरकारमा जो सुक्दा रहे तापनि हिजो सरकारमा रहेर ती युवा सङ्घले किन बोल्न सकेन, त्यतिखेर किन भन्न सकेन यो सरकारले गलत गरिरहेको छ, यो सरकारले निर्मला पन्थको न्याय दिएन, यो सरकारले व्हाइट बडी काण्डको खोज तलास गर्न सकेन, यो सरकारले हिजो विभिन्न भ्रष्टाचारको खोज तलास गर्न सकेन भनेर किन त्यही सँगै पार्टीमा रहँदाखेरि पुष्पकमल दाहाल आतङ्ककारीले भन्न सकेन, आज आफ्नो अस्तित्व मेट्यो, म जेल जान अब मलाई जेल पठाउने भए, मेरो अस्मिता लुट्यो अब पनि भन्दैछन्। आऊ नेपाली जनताहरू, हिजो रहेको तपाईँको जङ्गलको हामीलाई 17,000 बलिदानले पुगेन, नेपाली जनताहरूलाई फेरि भेडा बनाउँदैछन्। हामी सचेत रहन आग्रह गर्न चाहन्छु, म विशेष त नेपाली जनताहरूलाई भन्न चाहन्छु कि तपाईँ अब भेडा बन्ने कि नेपाली जनता बन्ने, तपाईँ सचेत नेपाली जनता नागरिक बन्ने कि अब पुच्छार लाएर पार्टीको झोले बन्ने, एक लिटर पेट्रोलमा बिकेर सडक बन्द गर्ने कि हामी जस्तो नेपाली स्वतन्त्र नागरिकको हैसियतले सदैव गरिब जनताको निमित्त अब सडक खुला गर्ने यो नेपाली जनताको हातमा छ। म आम नेपाली जनताहरूले भन्न चाहन्छु सदैव सडक खुल्ला रहनुपर्छ, सदैव गरिब जनताहरूले आज हेर्नुहोस् बन्दको मारले कोसौँ टाढादेखि हिँडेर आज आफ्नो गरिब आफ्नो छोराछोरी पाल्नको निमित्त पैदल यात्रा गरेर एक छाक भात खानको निमित्त राति आफू कसरी खाने बच्चा कसरी खुवाउनको निमित्त मजदुर ज्याला गरेर आज यसरी हिँडेर पनि आफ्नो पेट पाल्न बाध्य भएका छन्। तर सरकारमा रहेका पनि केही वास्ता छैन, तर यो सडकमा रहेर पनि पुष्पकमल दाहालले के गरिब जनताहरूको लागि आज के दिए त 17,000 बलिदानको कुरा गर्नुहुन्छ उहाँ, आज के दिए तपाईँ सरकारमा रहे पनि नेपाली जनतालाई के दिनुभयो, के तपाईँले गरिब जनताहरू एउटा सिटामोल नपाएर एउटा जाडा पकाला राखेर एउटा औषधि खान नपाएर गरिब जनताहरू त्यो सुदूरपश्चिममा रहेका नेपाली जनताहरू मर्न बाध्य भए, तैँले तपाईँले त्यो संसदमा छिरेर गरिब जनताको निमित्त तपाईँले आवाज उठाउनु भएन, मात्र पेट कसरी पाल्ने, मात्र परिवारलाई कसरी समृद्धि बनाउने, परिवारलाई कसरी अगाडि बढाउने मात्र तपाईँले उद्घोष गर्नुभयो, तर जनताको निमित्त तपाईँले गर्नु भएन, सर्वहाराको निमित्त बन्दुक उठाउनुभयो, आज सर्वहाराले के पाए, त्यो लडाकुले के पाए, अझै पनि गोलीमा खुट्टामा गोली छातीमा छराको गोली बोकेर हिँड्न बाध्य रहेका छन् ती लडाकुहरू, त्यो लडाकुले के पाए त भनेर आज आम नेपाली जनताहरूको हाम्रो प्रश्न रहेको छ। तसर्थ म फेरि भन्न चाहन्छु, यदि तपाईँको दुस्साहस रातिको मात्र होइन बिहानको होइन, यदि तपाईँको दम छ भने यही टेलिभिजन मार्फत म भन्न चाहन्छु, आउनुहोस् माइती घर मण्डलामा बहस पनि गरौँ,
झगडा पनि गरौ लडौ तपाईको तागत कतिको रहेछ हामी हेर्न बाध्य छौ एक जना भए पनि बिरगोरखालीको सन्तान हो हामी अगाडि बढेर डटेर हो हामी डटेर सामना गर्नको निमित्त हामी अगाडि बढेका छौ हामी कायरताले यो नेपाली जनताले आज पुछार लुगाएर हिँडेका छौँ तर हामी एउटा सचेत नागरिक हो जनताहरू आज भेडा भएका छन् हामीले देखेका छौँ आज बसको सूर्यको चिन्हको जनताको आज त्यही र्यालीमा पुगेका छन् आज माधव पक्षले बोलाए त्यही पक्षमा पुगेका छौँ अब पेट्रोलमा बिक्ने कि मासु भातमा बिक्ने अब तपाईँहरूको कुरा रहेको छ देश समृद्धि विकास बनाउने कि देशलाई फेरि दलदलमा बनाएर राजनीतिको बागडोर सम्हाल्नको निमित्त फेरि प्रचण्डलाई अगाडि बढाउने फेरि यही नेताहरूलाई अगाडि बढाउने हो अब हामीले छान्ने बेला भइसकेको छ आउनुहोस् अब जनताको खोजीमा छौँ हामी आज जनता छैन यो देशमा मात्र के छ मात्र कार्यकर्ता छन् कार्यकर्ताले अब देख्नु भएन आफ्नो नेताको मलद्वारलाई हरिद्वार देख्न थाल्नु भयो नेपाली नागरिकहरूले घर घरबाट थुक्न पर्ने अवस्था आयो तपाईँसँग सठिक उत्तर चाहे उत्तर सठिक यिनै विनर के हुन् भनेर त तमाम नेपालीले बुझिसके तर आज तपाईँ हामी केही 15-20 जनाको युवाहरू यहाँ आएका छौँ र यी गद्दारहरूलाई यहाँबाट चुनौती दिनुहोस् माइती गठबन्धन विचारको राजनीति एकजनाबाट सुरु हुन्छ बडामा राजधिराज पृथ्वीनारायण शाह एकजनाको विचारले नेपाल 300 वर्ष बाँच्यो जङ्गबहादुर जस्तो मान्छे जन्मेर नेपालले यो गति लिएको थियो भने यी कुलङ्गारहरूको सफाया नगरिकन यी कुलङ्गारहरूलाई अब नेपाली नागरिकहरूले त नलाएसम्म नेपाल बन्नेवाला छैन त्यसैले हामीले भन्दै आएका छौँ प्रत्येक दिन अब नेपालमा राजनीतिक दलभन्दा माथि उठेको राजनीतिक स्वार्थभन्दा माथि उठेको एउटा नागरिक सरकार गठन गरौँ त्यो नागरिक सरकारले नागरिक आयोग गठन गरेर पञ्चायतकालदेखि आजसम्म सत्ता र शक्तिमा बसेको सम्पत्ति छानबिन गरेर यिनका भुँडीमा लागेको बोसोहरू निकालेर ती गरिबका घरहरूमा झुपडीहरूलाई काम गर्छ त्यसकारण नेपाल कहिले पनि बन्द छैन हुँदैन र हामी नेपाल बन्दको विरुद्धमा जहिले पनि राख्छौँ किन भन्दाखेरि हामी श्रमजीवी नेपाली नागरिकहरू हौ हिजो महामारीमा यी नेताहरू कहाँ थिए निर्मला पन्तको बलात्कार हत्या हुँदा यी नेताहरू यो अब जुन किसिमले भोलि माधव नेपाल अरू पनि आउला हामी भन्न चाहन्छौँ जो सुकले नेपाल बन्द गर्छ अब त्यसको पहिला कार्यकर्ता होइन त्यसको घरमा गएर